बालेन्साको जुन क्रेज छ एकदम बढेको छ भनेदेखि सानो बच्चादेखि लिएर बुढा पाका सबैजनाले बालेन्सको सपोर्टमा यति धेरै लागि पर्नु भएको छ। र केशव स्थापितको बारेमा जुन कुरा केशव स्थापितले भन्नुभएको थियो त्योभन्दा धेरै फरक देखिएको छ र उल्टो भएको छ। डबलले जित्छु मैले भनेर केशव स्थापितले भन्नुभएको थियो भने साँच्चै नै बालेन्साले केशव स्थापितलाई डबलले जुन साकार हुँदैछ र सबैजना यो क्रेज प्रति एकदम खुसियाली मनाउँदैछन् देशभरिबाट। र देशलाई चाहिएको यस्तो व्यक्ति हो जसले देशलाई सच्चा रूपमा माया गर्ने र देशलाई एकदम माथि पुर्याउन योगदान गर्ने हुनु पर्यो होइन। आम जनताहरू जन जनको चाहना नै यही छ, विकासको चाहना छ। र अहिलेको युगमा आएर जुन पार्टीगत रूपमा त्यो पार्टीहरूले जुन कुराले झुटो आश्वासन दिएर बसेका थिए भनेदेखि अब ती विपरीत भएको छ। यस्तै हालत हुने हो भने अब पनि नेता र कुनै पनि पार्टी सुध्रेन भने देशले आम जनता दलको कुनै आवश्यकता नै पर्दैन र दल त्यत्तिकै खारेज भएर दल डुब्ने स्थितिमा आउनेछ है। त्यही भएर आम पार्टी बाँकी छ टाइमिङ, तपाईँहरूले राम्रो तालले फेरि सोचेर देशको विषयमा सोच्नु होला। साथै एकले अर्कोलाई गाली गलौज गर्नुभन्दा पनि देशलाई कसरी माथि पुर्याउने त्यो विषयमा सोचिदिनु हुन प्रत्येक नेतालाई म आग्रह गर्न चाहन्छु। र त्यसरी गर्नुभयो भने पार्टी बच्छ, नत्र भने पार्टी पनि रहँदैन र विकास पनि रहँदैन, बुझ्नुभयो। त्यही भएर एकदम ध्यान दिनुहोला है नेताजीहरूले। यस म यस मिडियाबाट हजुरहरूलाई एक यो कुराको अवगत गराउन चाहन्छु कि तपाईँहरू एकदम सोच्ने बेला आएको छ है। धन्यवाद। अनि कस्तो लागिरहेको छ तिमीलाई आउँदा? किन रमाइलो लाग्यो? रमाइलो त किन लाग्यो? भेटिसक्यो? अब भेट्ने हो बालनशाला भेट्न आएको नि। अनि के भन्छौ बालनशाला भेटेर तिमीले? अब अनि तिमीले भने जस्तो ऱ्यापमा भन्यो नि के को खाँचो छ अरे? के को खाँचो हो? स्वास्थ्य शिक्षाको बारेमा चाहिँ कुरा गर्ने कि नगर्ने बालन शाहसँग? हो हुन्छ, ठिक छ। तिम्रो नाम फेरि एकपल्ट भनिदेऊ न। रजक्या कति क्लासमा अरे? फाइभ क्लासमा राम्रो पढ्नु है। तिमी एउटा फोटो खिच्नु ल।